Hello guys, I am Suren Sharma from Nuvex Nepal Industry Private Limited. We are a laser machine dealer, supplier and service provider. Laser machine le ke kaam huncha bhanne tyo ali bujhau. Laser machine le metal tatha non-metal dubai product haru ma light printing, marking, engraving ka saathe product haru lai cutting garna sakinchha. Tyo pani sajile chito ra kam samaya ma kaam garna sakinchha. Laser machine wa laser technology ke huncha ra yasle kaam kasari garchha tyo ali bujhau. कुनै पनि लेजर मेसिनको मेन पार्ट लेजर सोर्स हुन्छ। लेजर सोर्स डिफरेंट टाइपको हुन्छ, जस्तै फाइबर लेजर, CO2 लेजर र यूवी लेजर सोर्स हुन्छ। र यो लेजर सोर्सले लेजर लाइट कसरी प्रोड्युस गरिन्छ त्यो अलि टेक्निकली बुझौँ। एउटा सोलिड स्टेट लेजरमा धेरै सेमी कन्डक्टर लेजर डायोड हुन्छ, जसलाई लेजर पम्प सोर्स पनि भनिन्छ। यो लेजर डायोडले इलेक्ट्रिकल इनर्जीलाई लाइट इनर्जीमा कन्भर्ट गर्ने काम गर्छ। जब हामी लेजर सोर्स वा पम्प सोर्समा इलेक्ट्रिकल सप्लाई दिन्छौँ, तब यो पम्प सोर्सले लेजर लाइट प्रड्युस गर्छ र त्यो लेजर लाइट ब्रन्चमा जान्छ। अब ब्रन्च के हुन्छ भने दुई वा दुईभन्दा बढी लेजर लाइट र त्यसको पावरलाई एब्जर्ब गर्ने र सिङ्गल फाइबर अप्टिक केबलमा हाई पावरको साथमा लेजर लाइटलाई फ्लो गर्ने काम गर्छ। यो थियो हाम्रो लेजरको बेसिक प्रिन्सिपल। लेजर सोर्स डिफ्रेन्ट ब्रान्डका हुन्छ, अनि यो लेजर सोर्स डिफ्रेन्ट कम्पनीहरूले म्यानुफ्याक्चरिङ गर्छ, जस्तै म्याक्स फोटोनिक लेजर, आइपिजी फोटोनिक लेजर, रेकस र एनलाइट कोरोना लेजर जस्ता धेरै लेजर सोर्सहरू हुन्छ। अन्डर 3 किलोवाट सबैभन्दा बेस्ट लेजर ब्रान्ड चाहिँ रेकस हुन्छ। इन्डस्ट्रियल एरियामा लेजर मेसिनको सबभन्दा बढी युज हुन्छ र यसको आवश्यकता किन हुन्छ भने लेजर मेसिनबाट हुने फाइदाहरू धेरै हुन्छ। तपाईँहरूले कहिले सोच्नु भएको छ कि अमेरिका, चाइना, जापान, कोरिया र इन्डिया जस्ता देशहरू नेपालभन्दा कति गुणा बढी सामानहरू म्यानुफ्याक्चरिङ गरेर अदर कन्ट्रीहरूमा सेलिङ गर्ने गर्छ र राम्रो पैसा कमाउने गर्छ। उनीहरू प्रडक्टको क्वालिटी र प्रिसिजन धेरै नै राम्रो हुन्छ, प्रडक्ट हेर्न पनि धेरै नै राम्रो लाग्छ। म्यानुफ्याक्चरिङ कम्पनीहरू ठुलो ठुलो हुन्छ र ती म्यानुफ्याक्चरिङ कम्पनीहरू जस्तै एप्पल, स्यामसङ, अटोमोबाइल कम्पनीहरू, BMW, फरारी, सिप म्यानुफ्याक्चरिङ कम्पनीहरू, बाइक बनाउने कम्पनीहरू, गार्मेन्ट इन्डस्ट्री, इलेक्ट्रिकल एप्लिएन्स, कम्युनिकेसन प्रडक्ट र मेटल इन्डस्ट्री, ग्लास इन्डस्ट्री, कुकिङ एप्लिकेसन, ज्वेलरी म्यानुफ्याक्चरिङ कम्पनीहरू म्यानुफ्याक्चरिङ गर्नेको लागि यही लेजर मेसिनको युज गरिन्छ। र यो लेजर मेसिन उनीहरू किन युज गरिन्छ भने लेजर मेसिनले हाई एक्युरेसी र प्रिसिजन कट प्रोभाइड गरिन्छ, काम गर्न धेरै नै इजी हुन्छ, क्लियर एन्ड एक्युरेट कट प्रोभाइड गरिन्छ, पावर कन्जम्पसन धेरै नै कम हुन्छ, कम बिजुली खान्छ। मार्किङ गर्न, इन्ग्रेभिङ गर्न वा कटिङ गर्नको लागि ठुलो ठुलो मेटलको सिटहरूलाई युज गर्न र सानो सानो मेटलको सिटहरूलाई पनि राम्ररी युज गर्न सकिन्छ। यसको स्पिड धेरै नै हाई हुन्छ र यो लेजर मेसिनले काम गर्दा हिटको कुनै प्रब्लम हुँदैन, यो मेसिनबाट हिट आउँदैन। अनि यो लेजर मेसिनले रिपिट काम गर्न इजी हुन्छ, कुनै पनि कामलाई रिपिट गर्न धेरै नै इजी हुन्छ। अब एकचोटि गर्नु, दुईचोटि गर्नु, चारचोटि गर्नु, हजारचोटि गर्नु धेरै नै इजी हुन्छ। यो अटोमेटिक हुन्छ, एकचोटि सेटअप गरिदिनु भयो अनि पटक पटक चाहिँ त्यो काम चाहिँ गर्न सकिन्छ। यो लेजर मेसिनले कम्प्लेक्स प्रोसेस भन्नाले गाह्रो कामहरूलाई इजी गर्न सकिन्छ र जुन ठाउँमा चाहिँ नर्मली मान्छेहरू काम गर्न सक्दैन त्यो ठाउँमा पनि यो लेजर मेसिनले इजिली काम गर्न सकिन्छ। भन्नाले साङ्ग्रो साङ्ग्रो ठाउँहरूमा राम्ररी र इजिली काम गर्न सकिन्छ अनि पुरै 100% पर्फेक्सनको साथ काम गर्न सकिन्छ। हामीले जुन मार्केटमा अहिले गरिरहेको कामहरूको जुन मेथड छ, तरिका छ, त्यो मेथडभन्दा यो मेथड धेरै नै राम्रो हुन्छ। किन राम्रो हुन्छ भने यो लेजर मेसिनबाट काम गर्न धेरै नै इजी हुन्छ, तपाईँको लेबर कस्ट चाहिँ बचाउँछ, यसको मेन्टेनेन्स चार्ज धेरै नै कम हुन्छ। मेन्टेनेन्स चार्ज भनेले मेन्टेनेन्स यसको धेरै नै कम गर्नुपर्छ, यसको लाइफ चाहिँ धेरै हुन्छ। 10 साल, 15 साल यदि राम्रोसँग राख्नुभयो भने 15 साल, 20 सालसम्म पनि मजाले चल्छ यो लेजर मेसिन। अनि यसको मद्दतले, यो लेजर मेसिनको मद्दतले होइन, प्रोडक्सन रेट हाई हुन्छ, सेलिङ पनि हाई हुन्छ। यो लेजर मेसिनहरू
इन्डस्ट्रीहरूमा कटिङको लागि युज गरिन्छ। अब कटिङको लागि किन युज गरिन्छ भने यो लेजर मेसिनबाट कटिङ गर्दा होइन पुरै 100% पर्फेक्सनको साथमा कटिङ गर्छ। अनि जुनसुकै डिजाइन बनाउनु भयो तपाईँले आफ्नो रोजेको होइन जुनसुकै मोडलमा चाहिँ डिजाइन बनाउनु अनि त्यही डिजाइनको अकर्डिङ यसले चाहिँ कटिङ गर्न सकिन्छ। कस्टमाइज डिजाइन बनाएर हाई एक्युरेसी एन्ड प्रिसिजनमा कट गर्न सकिन्छ। हाई सिट युटिलाइजेसन धेरैभन्दा धेरै सिटहरूलाई युज गर्न सकिन्छ। यसको वेस्ट पनि धेरै नै कम हुन्छ, ड्यामेज पनि हुँदैन, केही हुँदैन, ड्यामेज हुँदैन, फास्ट पनि काम हुन्छ, धेरै फास्ट काम हुन्छ। अनि यो लेजर मेसिन मार्किङ गर्नको लागि पनि युज गरिन्छ। ठुलो ठुलो म्यानुफ्याक्चरिङ कम्पनीहरूमा ब्रान्डिङ गर्नको लागि, आफ्नो कम्पनीको नाम लेख्न र लोगो बनाउनको लागि, प्रडक्ट डिटेलहरू लेख्नको लागि, प्रडक्टहरूमा डिजाइन गर्नको लागि, बार कोड, क्युआर कोड तथा डिफ्रेन्ट किसिमको सिम्बलहरू बनाउन, त्यो प्रडक्टलाई डिजाइन गर्नको लागि युज गरिन्छ। र यो लेजर मेसिनले इन्ग्रेभिङ पनि गर्न निकै नै इजी हुन्छ। यो लेजर मेसिनले इन्ग्रेभ गर्दा धेरै नै कम टाइममा इन्ग्रेभ गर्न सकिन्छ। र पहिलाको जुन हाम्रो मेथड जुन थियो इचिङ गर्ने, इचिङ भन्नाले मेटलको पार्टहरूलाई केमिकलले खाल्डो बनाउने अनि त्यसमा चाहिँ कलर गर्ने, त्यो हाम्रो चाहिँ पुरानो मेथड थियो होइन। अब चाहिँ हाम्रो मार्केटमा चाहिँ यो लेजर मेसिन आइसकेको छ। यो लेजर मेसिनले चाँडो अनि छिट्टो चाहिँ प्रडक्टहरूमा इचिङ र मार्किङ गर्न, के भन्छ, इन्ग्रेभिङ गर्न इजिली सकिन्छ। जुनसुकै प्रडक्टहरूमा मार्क गर्नु, इचिङ गर्नु छिट्टो अनि सजिलो तरिकाले गर्न सकिन्छ। लेजर मेसिनले इन्ग्रेभिङ गर्नको फाइदा के छ भने, यो लेजर मेसिनले इन्ग्रेभ गर्दा कुनै पनि एक्स्ट्रा मेटेरियलहरू एड गर्नु पर्दैन, नत्र कुनै एक्स्ट्रा केमिकलहरूको जरुरत पर्छ यसलाई चाहिँ इन्ग्रेभ गर्नको लागि। जुनसुकै प्रडक्टहरूको डिटेल लेख्नु इन्ग्रेभ गरेर होइन, जुनसुकै डिजाइन बनाउनु त्यसलाई इन्ग्रेभ गर्नु, अनि जुन इन्ग्रेभ गर्ने टाइम हुन्छ त्यो पनि धेरै नै फास्ट हुन्छ। अनि तपाईँको जुन इचिङमा जुन पहिलाको मेथडमा जुन टाइम लागिरहेको थियो अनि एक्स्ट्रा लेबरहरू पनि लागिरहेको थियो, त्यो एक्स्ट्रा लेबरको कस्ट पनि यसले चाहिँ राम्ररी बचाउँछ। भन्नाले लेबर कस्ट केही लाग्दैन, यो मेसिनले एक्लै चाहिँ सबै काम गर्न सकिन्छ। मार्किङ पनि गर्न सकिन्छ, इन्ग्रेभिङ पनि गर्न सकिन्छ र कटिङ पनि गर्न सकिन्छ। जुनसुकै डिजाइन बनाउनु, डिजाइनको हिसाबले यो त्यही डिजाइन चाहिँ मार्क गर्न सकिन्छ, इन्ग्रेभ गर्न सकिन्छ र त्यो डिजाइनमा कटिङ पनि गर्न सकिन्छ। अब लेजर मेसिनले कुन कुन प्रडक्टहरूमा काम गर्न सकिन्छ त, लेजर मेसिनले मेटल तथा नन मेटल दुवै प्रडक्टहरूमा मार्किङ, इन्ग्रेभिङ र कटिङ गर्न सकिन्छ। जस्तै मेटल इन्डस्ट्रीको प्रडक्टहरू अल्मुनियम, ब्रास, कार्बन स्टिल, क्रोमियम, कपर, ग्याल्वनाइज स्टिल, गोल्ड, सिल्भर, स्टेनलेस स्टिल, टाइटेनियम र प्लास्टिक इन्डस्ट्रीको प्रडक्टहरू जस्तै रबर, एक्रेलिक, पिभिसी पाइप, एबिएस, पोलमाइज्ड र अदर इन्डस्ट्रीहरू जस्तै सेरामिक, फेब्रिक, वुड, फार्मास्युटिकल इन्डस्ट्रीहरू, ग्लास इन्डस्ट्री, जिन्स, गार्मेन्ट इन्डस्ट्री, लेदर इन्डस्ट्री, पेपर इन्डस्ट्री तथा वुड, स्टोन जस्ता धेरै प्रडक्टहरूमा इजिली मार्किङ, इन्ग्रेभिङ र कटिङ गर्न सकिन्छ। यो लेजर मेसिनमा एउटा रोटरी लेजर मार्किङ पनि आउँछ। यो रोटरी लेजर मार्किङ के हो भने, गोलो आकारको प्रडक्टहरू जस्तै ग्लास, बोतल, कप, रिङ, ब्रासलेट जस्ता गोलो सेप भएको प्रडक्टहरूलाई पनि मार्क गर्न सकिन्छ। त्यसमा आफ्नो हिसाबले, आफ्नो मनले डिजाइन गरेर त्यसमा चाहिँ डिजाइन गर्न सकिन्छ। प्रडक्टहरूको नाम लेख्न, डिटेल लेख्न, लोगो बनाउन या जुनसुकै डिजाइन गरेर त्यसमा चाहिँ आफ्नो हिसाबले चाहिँ डिजाइन गर्न सकिन्छ। त एउटा CO2 फ्लाइङ लेजर हुन्छ। CO2 फ्लाइङ लेजर प्राय जसो पाइप इन्डस्ट्री, पाइप भन्नाले पिभिसी पाइप इन्डस्ट्रीमा युज गरिन्छ। त्यसमा पिभिसी पाइप कम्पनीको लोगो डिटेल लेख्न, आफ्नो कम्पनीको ब्रान्डिङ गर्न, को लुक एट्र्याक्टिभ बनाउन र साथै यो मेटल पाइपहरूमा पनि डिजाइन गर्न सकिन्छ। मेटल पाइपहरूमा पनि यो फ्लाइङ लेजर मेसिन युज गरिन्छ र
र यो फ्लाइङ लेजर मेसिन वाटर इन्डस्ट्रीमा पनि युज गरिन्छ। वाटर इन्डस्ट्रीमा भने पानीको बोतलहरूमा पनि मार्क गर्न, त्यसमा प्राइस लेख्न, डेट लेख्न, कम्पनीको नाम साथ कम्पनीको नामको साथमा कम्पनीको अरू अरू डिटेलहरू लेख्न पनि युज गरिन्छ। यो ठुलो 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 बोतल तथा सानो सानो बोतलहरूमा पनि इजिली मार्क गर्न सकिन्छ। CO2 फ्लाइङ लेजर प्राय जस्तो प्लास्टिकको प्रडक्टहरूमा युज गरिन्छ। प्लास्टिकको जुनसुकै प्रडक्टहरूमा चाहिँ इजिली मार्क गर्न, डिजाइनिङ गर्न र कस्टमाइज डिजाइन गरेर त्यसमा चाहिँ प्रिन्ट गर्न, मार्क भन्नाले प्राइजहरू लेख्न, कम्पनीको लोगो बनाउन, डिफ्रेन्ट डिफ्रेन्ट कामहरू चाहिँ इजिली गर्न सकिन्छ। र यो CO2 फ्लाइङ लेजरले LED बल्बहरू, प्लास्टिक बडी भएको मोबाइलहरूमा पनि इजिली मार्क गर्न, मोबाइलहरूको ब्याकमा डिजाइन गर्न, मोबाइलको कभरहरू जस्तै ब्याक कभरहरू हुन्छ त्यसमा पनि इजिली चाहिँ डिजाइन गर्न सकिन्छ। जुनसुकै आकारमा जुनसुकै डिजाइन कस्टमाइज डिजाइनहरू बनाएर त्यसमा चाहिँ मार्क गर्न सकिन्छ। ठुलो ठुलो मोबाइलको कम्पनीहरू जस्तै एप्पल, स्यामसङ, भिभो, नोकिया जस्ता ठुलो ठुलो मोबाइलको कम्पनीहरू आफ्नो मोबाइलमा चाहिँ ब्रान्डिङ गर्नको लागि, लोगो बनाउनको लागि, प्रडक्ट मोबाइलको डिटेलहरू लेख्नको लागि यही लेजर मेसिनहरूको युज गरिन्छ। र यो लेजर मेसिनबाट धेरै नै प्रिसाइज मार्किङ हुन्छ, भन्नाले जति साइजमा गर्न चाहनुहुन्छ त्यही साइजमा, जुनसुकै आकारमा सानो ठुलो जुनसुकै आकारमा गर्न चाहनुहुन्छ त्यही आकारमा हुन्छ। अनि क्वालिटी पनि धेरै राम्रो हुन्छ, लुक पनि धेरै राम्रो हुन्छ, हेर्न पनि राम्रो लाग्छ। अनि डिजाइन गर्दा धेरै नै इजी हुन्छ, फास्ट हुन्छ, टाइम थोरै लाग्छ, धेरै थोरै समयमा धेरै काम गर्न सकिन्छ र यसको प्रिन्टिङ क्वालिटी पनि धेरै राम्रो हुन्छ। अनि यो CO2 फ्लाइङ लेजरले कस्मेटिक इन्डस्ट्रीमा पनि निकै नै युज हुन्छ। अब कस्मेटिक आइटमहरू जस्तै जति हुन्छ त्यो फेसवासहरू, फेयर लभलीको प्रडक्टहरू, स्याम्पूहरू जस्ता धेरै प्रडक्टहरू हुन्छ, त्यही सबै प्रडक्टहरूमा मार्किङ गर्नको लागि युज गरिन्छ। आफ्नो कम्पनीको चाहिँ नेम ब्रान्डिङ गर्न, प्रडक्ट डिटेल लेख्न, त्यो आफ्नो प्रडक्टहरूलाई डिजाइन गर्न, प्राइस लेख्नको लागि, म्यानुफ्याक्चरिङ डेट अनि एक्सपायरी डेटहरू लेख्नको लागि युज गरिन्छ। यो लेजर मेसिनले गार्मेन्ट इन्डस्ट्रीमा पनि निकै युज हुन्छ। गार्मेन्ट इन्डस्ट्री भन्नाले जिन्स प्यान्ट, ब्याग, बेल्ट जस्ता कपडाको जतिहरू सामानहरूमा डिजाइन गरेको हुन्छ यो चाहिँ सबै लेजर मेसिनले नै डिजाइन गरेको हुन्छ। यो लेजर मेसिनले डिजाइन गर्दा धेरै नै क्वालिटी प्रिन्ट क्वालिटी धेरै नै राम्रो हुन्छ अनि काम गर्दा धेरै नै फास्ट हुन्छ। अनि यो प्रायः जसो जिन्सहरूमा गन्ज गर्नको लागि, कस्टमाइज डिजाइन बनाउनको लागि, डिफ्रेन्ट डिफ्रेन्ट मोडलहरूको जिन्सहरू बनाउन, जिन्सका प्रडक्टहरू ब्यागहरूमा चाहिँ डिजाइन गर्न, कपडाको प्रडक्टहरू जस्तै पर्सहरूमा पनि डिजाइन गर्न, कपडाको सुजहरूमा पनि डिजाइन गर्नको लागि युज गरिन्छ। गार्मेन्ट इन्डस्ट्रीका ठुलो ठुलो कम्पनीहरू जस्तै जारा, डेनिम, एडिडास जस्ता ठुलो ठुलो ब्रान्डका कम्पनीहरूले आफ्नो कपडाहरूलाई डिजाइन गर्नको लागि यो लेजर मेसिनको चाहिँ युज गरिन्छ। यो लेजर मेसिनले प्रिन्ट गर्दा यसको प्रिन्ट क्वालिटी धेरै नै राम्रो हुन्छ अनि यसमा ड्यामेज पनि केही हुँदैन। यो लेजर मेसिनबाट प्रिन्ट गर्दा प्रिन्ट इफेक्ट पनि राम्रो आउँछ र टाइम पनि धेरै बचाउँछ। यो लेजर मेसिनले लेबर कोस्ट चाहिँ धेरै बचाउँछ। लेबर कोस्ट भन्नाले यसमा चाहिँ यो लेजर मेसिनले छिटो समयमा बढी काम गर्न सकिन्छ र इजिली काम गर्न सकिन्छ। एकजना लेबर भए पुग्छ, एकजना दुईजना लेबर भए पुग्छ। पहिलाको जुन मेथड जुन थियो तरिका, यो जिन्सहरूमा डिजाइन गर्न, ग्रन्चिङ गर्न, डिफ्रेन्ट डिफ्रेन्ट मोडलका जिन्सहरूलाई डिजाइन गर्नको लागि पहिला हातले गर्ने गर्थ्यो, तर आजभोलि प्रायः जसो सबै ठुलो ठुलो कम्पनीहरू यो लेजर मेसिनको युज गर्छ।
गार्मेन्ट इन्डस्ट्रीमा लेजर मेसिन किन युज गरिन्छ भने सबभन्दा ठुलो बेनिफिट यसको के हुन्छ भने लेबर कोस्ट चाहिँ बचाउँछ यसले, अनि प्रोडक्सन रेट चाहिँ हाई भइहाल्छ। प्रोडक्सन रेट हाई किन हुन्छ भने यसले चाहिँ काम धेरै छिटो छिटो गर्छ, अनि छिटो काम भएको कारणले यसको प्रोडक्सन पनि धेरै नै राम्रो हुन्छ होइन, सेलिङ पनि राम्रो हुन्छ। अनि यो लेजर मेसिन पेपर इन्डस्ट्रीमा पनि निकै नै युज हुन्छ। पेपर इन्डस्ट्रीमा पातलो पेपरदेखि मोटो मोटो पेपरलाई पनि डिजाइन गर्न सकिन्छ, डिफ्रेन्ट किसिमका त्यसमा डिजाइनहरू बनाएर डिजाइन चाहिँ त्यसमा मार्क गर्न सकिन्छ, अनि त्यो पनि धेरै छिटो यस किनभने लेजरको स्पिड चाहिँ धेरै हाई हुन्छ। यो चाहिँ चाँडो कम समयमा चाहिँ बढी काम गर्न चाहिँ गरिन्छ। यो पेपर इन्डस्ट्रीमा किन युज गरिन्छ भने यो पेपर इन्डस्ट्रीमा यो लेजर मेसिनमा पावर चाहिँ थोरै लाग्छ, अनि यसको बिजुली कन्जम्पसन पनि धेरै नै कम हुन्छ। अनि यो जति बक्सेजहरू हुन्छ, प्याकिङ बक्सेजहरू हुन्छ पेपरको, जुन सामानहरू प्याक गरेको हुन्छ त्यो बक्सहरूमा चाहिँ आफ्नो कम्पनीको डिटेल लेख्न, प्राइस लेख्न, म्यानुफ्याक्चरिङ डेटहरू लेख्न, सबै थोक जुन प्याकिङ गर्नुभन्दा पहिला जुन प्रडक्ट डिटेलहरू लेख्न काम जुन हुन्छ नि त्यो चाहिँ यो लेजर मेसिनले हुन्छ। बारकोड भयो, क्युआर कोड भयो, कम्पनीको अरू एक्स्ट्रा डिटेलहरू, कम्पनीको नेम ब्रान्डिङ गर्नेको लागि युज गरिन्छ। अनि यो चाहिँ पर्मानेन्ट मार्क हुन्छ, जस्तै पहिला इङ्कले पनि गर्ने गर्थ्यो होइन, तर इङ्कको के हुन्छ इङ्क चाहिँ मेटिन सम्भावना हुन्छ, तर यसमा चाहिँ कहिले पनि यो मेटिँदैन, यो पर्मानेन्ट हुन्छ। यो लेजर मेसिन लेदर इन्डस्ट्री पनि निकै युज हुन्छ। लेदर इन्डस्ट्रीमा लेदरको जति प्रडक्टहरू हुन्छ, जस्तै पर्स भयो, बेल्ट भयो, डायरी भयो, अनि लेदरको जुनसुकै प्रडक्टहरू हुन्छन् त्यो प्रडक्टहरूमा चाहिँ इजिली मार्किङ र इन्ग्रेभिङ पनि गर्न सकिन्छ। प्रायः जस्तो त मार्किङको लागि युज गरिन्छ र त्यसमा इन्ग्रेभिङ पनि गर्न सकिन्छ। यो लेदरको प्रडक्टहरूमा डिजाइन गर्दा निकै नै राम्रो देखिन्छ। यो लेजरले मार्क गर्दा होइन, यो चाहिँ पर्मानेन्ट मार्क हुन्छ, यसको मार्क चाहिँ कहिले जान्न, यो पर्मानेन्टली हुन्छ। जस्तै इङ्कले चाहिँ मार्क गर्नुभयो भने इङ्कको मार्क चाहिँ जान सकिन्छ, तर यो लेजरले मार्क गर्दा यो यसको मार्किङ कहिले पनि जाँदैन, अनि यो हेर्न पनि धेरै नै राम्रो लाग्छ। यो प्रायः जसो बेल्ट, पर्स, सुज, लेदरको कोट, ज्याकेट, जस्ता लेदरको विभिन्न किसिमको प्रडक्टहरूलाई चाहिँ इजिली मार्क र इन्ग्रेभ गर्न सकिन्छ, र यसको लुकिङ पनि धेरै नै राम्रो हुन्छ, अनि यो पर्मानेन्टको लागि पनि हुन्छ। जुनसुकै लेदरको प्रडक्टहरूमा चाहिँ डिजाइन गरेर त्यसलाई चाहिँ मार्क गर्न सकिन्छ। यो थियो हाम्रो लेजर मेसिनको बारेमा केही बेसिक इन्फर्मेसनहरू। यदि तपाईँहरूले पनि लेजर मेसिनको बारेमा केही जान्न चाहनुहुन्छ भने, अनि यो लेजर मेसिन लिएर आफ्नो बिजनेस स्टार्ट गर्न चाहनुहुन्छ भने या आफ्नो बिजनेसलाई अगाडि बढाउन चाहनुहुन्छ भने हामीलाई चाहिँ एकचोटि सम्झिँदैन होला। हाम्रो कन्ट्याक्ट नम्बर एन्ड वेबसाइट भिडियोको तल मेन्सन गरिएको छ। थ्याङ्क्स फर वाचिङ एन्ड प्लिज कमेन्ट फर मोर डिटेल्स।